नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अंकमा हामी नेपाली राजनीतिमा पछिल्लो पटक देखा परेका जटिलता र यो जटिलताको निकास के हुन सक्छ यी र यस्तै विषयमा कुराकानी गर्नेछौ खास गरेर सरकारले संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता गरेपछि अहिले अन्योलता सृजना भएको छ खास गरेर समस्या समाधानका लागि भनेर दर्ता गरिएको संशोधन प्रस्तावले समस्या फेरि जटिल बनाएको छ खास गरेर मुलुक फेरि आन्दोलनको मुडबेरतिर लम्किएको हो कि भन्ने पनि देखिन थालेको छ खास गरेर यो परिस्थिति किन आयो र यो परिस्थिति आउनुको पछाडि के कारण हुन सक्ला भन्ने विषयमा आज हामी खोजी नीति गर्दैछौँ दर्शकबिन आज हामीले यी र यस्तै विषयमा विश्लेषणका निम्ति समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण बहादुर भट्टाचार्यलाई स्टुडियोमा निम्ति आएको छु डाक्टर यहाँलाई कार्यक्रममा स्वागत छ हर्षित धन्यवाद डाक्टर साहब यहाँ मैले अलिकति भूमिकामा पनि भने खास गरेर संविधान संशोधन मार्फत मुलुकको समस्या समाधान हुन्छ कि भन्ने वास्तवमा आम समुदाय आम मान्छेको बुझाइ पनि थियो र असन्तुष्ट दलहरू पनि यो संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेपछि एउटा खालको सहमतिमा आउलान् र मुलुक नयाँ परिस्थिति नयाँ मोडतिर जालान् भन्ने अपेक्षा गरिएको थियो तर ठिक उल्टो भयो न सन्तुष्ट दलहरू नै सहमतिमा आए न स्वयं आफ्नै दलका नेता कार्यकर्ताहरू पनि विरोधमा उत्रिए प्रतिपक्षको भूमिका त छँदैछ भनेपछि यो परिस्थिति किन भयो होला भनेर हामी सुरुवात गरौँ न है त तपाईँले सुरुमा भन्नुभएको यो आम भनेको विषय वा प्रसङ्गले अर्को अर्थ लागेन भने होइन त्यो बेला संविधान चाहिँ जबरजस्ती पेलेर अधिकारविहीन रूपमा जस्तो सामूहिक अधिकार अथवा मधेसीको दलितको आदिवासी जनजातिको महिलाको अन्ध अपाङ्गको तेस्रो लिङ्गीहरूको अधिकारविहीन बनाएर जुन रूपमा ल्याइएको थियो त्यो ल्याउँदा त एक थरीले दीपावली गऱ्यो एक थरीले त्यो बत्ती निभाएको थियो अब त्यो दीपावली गर्दैहरूले चाहिँ राम्रोसँग कार्यान्वयन हुन्छ राम्रोसँग जान्छ मुलुक चाहिँ अब स्थायित्वमा जान्छ राजनैतिक स्थायित्व हुन्छ अब आर्थिक समृद्धितिर जान सकिन्छ भन्ने सोच चाहिँ उहाँहरूको हो तर अर्कोतिर जसले बत्ती निभाए उहाँहरूको सोच के थियो भने यसले द्वन्द निम्त्याउँछ यसले स्थायी शान्ति र समाधान दिँदैन कम्तीमा पनि 62-63 जनआन्दोलनको म्यान्डेट अथवा त्यो बेलाको भावना अनि त्यसपछिको मधेस आन्दोलन अनि आदिवासी जनजाति लगायतका आन्दोलनहरूको त्यो भावनालाई त्यसले समेट्दैन त्यसकारण त्यो द्वन्द्वलाई बरु सघन बनाउने बढी एकदम कडा रूपमा जान लाई बाध्य बनाउने हुन्छ भन्ने जुन थियो त्यो दुईवटा सोचमा त्यो द्वन्द्वको कारक तत्त्व नै संविधान हो र संविधानभन्दा अगाडिको जति पनि यो पहिचान सहितको संहिताको विरोधमा भए गरेका कामहरू हुन् तिनीहरू नै त्यो द्वन्द्वको कारक हो तर यदि अन्तरिम संविधानको भावना अनुसार खास गरेर 62-63 जनआन्दोलनको जुन म्यान्डेट हो मधेसी आन्दोलन र अरू आन्दोलनको जुन म्यान्डेट हो त्यो म्यान्डेटको आधारबाट जुन अन्तरिम संविधानमा केही लिपिबद्ध गर्ने प्रयास भएको थियो त्यसलाई इमान्दारीपूर्वक प्रमुख राजनैतिक दलहरूले कार्यान्वयन गर्नतिर लागेको भए त्यो द्वन्द्वको स्थिति आउँदैन थियो त्यही कारण अझै योभन्दा नि गहिरो द्वन्द्वको परिस्थिति चाहिँ यस्तै एकपछि अर्को मुडेबलबाट जबरजस्ती अर्काको भावनालाई लत्याएर होइन सामाजिक न्यायलाई लत्याएर मानव अधिकारलाई लत्याएर आफूले गरेको सहमति सम्झौताहरूलाई लत्याएर अनि जबरजस्ती बहुमतको नाममा आफूसँग भएको शक्ति र शक्तिको आडबाट गर्न खोजेपछि परिस्थिति चाहिँ यो जुन सृजना भएको छ त्यो आश्चर्यको कुरा होइन अहिले हेर्दाखेरि विगतको ट्रेन्ड हेर्दाखेरि र अहिले जे विभिन्न तहमा अझ कडा हुने कुराहरू गरिरहेछ र विश्व परिस्थितिमै पनि फेरि तपाईँ अमेरिकामा ट्रम्पको विजय होइन युरोपमा पनि त्यस्तै छ जहाँ चाहिँ जो रेसिस्ट छ जो जातिवादी छ नस्लवादी छ जो पितृसत्तावादी छ जो चाहिँ अल्पसङ्ख्यकहरूलाई अथवा अधिकारवालाहरूलाई अधिकारविहीन गराउन चाहन्छ जस्तो अमेरिकामा व्हाइट सुप्रिमेसीको कुरा गर्छ होइन हामी यहाँ बाहुनवादको कुरा गर्छौँ पितृसत्तावादको कुरा गर्छौँ अहिले यसले गर्दाखेरि नेपाल चाहिँ विश्वको त्यो ट्रेन्डबाट भने अलग छैन र यो द्वन्द्वको उसमा पनि त्यो शान्ति स्थायित्वतिर गइरहेको छैन जस्तो अहिले जुन ढङ्गको एउटा ठ्याक्कै भन्ने हो भने संविधान संशोधनपछि संशोधनमा एउटा खालको सबैको सहमति होला संशोधन प्रस्ताव नै आएन आएन भन्ने धेरैको कुरा भयो आयो झन् फेरि भाँडभैलो जस्तो बन्यो क्या यो परिस्थिति
नबन्नुको पछाडि खास गरेर के कारण होला जस्तो लाग्छ जस्तो हाम्रो समाजशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने यो एउटा प्रस्ताव चाहिँ साँच्चै भने नि यो अगाडि आएको प्रस्ताव समस्या समाधानको लागि आइदिए भए हुन्थ्यो भन्ने सबैको अपेक्षा हुन सक्ला हैन तर भइदिएन उल्टो भयो किन हो यसमा के छ भने यो जंगल र रुखमा तपाईले रुखको समाधान रुखमा कुनै रोग लाग्यो रुखको समाधान खोज्ने कि अब त्यो जंगलमा डडेलो लाग्यो जंगलमा विभिन्न किसिमको रोगहरू लाग्यो त्यसको समाधान खोज्ने भन्ने कुरा चाहिँ दुईटा कुरा अलग-अलग कुरा हो के या चाहिँ जंगलको कुरा पछाडि परिसक्यो अहिलेको जुन द्वन्दको कुरा छ त्यो त तपसिलका कुरा हुन् वास्तवमा हैन किनभने संविधान चाहिँ संविधान चाहिँ व्यक्तिगत अधिकारमा आधारित छ सामूहिक अधिकार भनेको त्यहाँ सुन्ने छ जस्तो यो हाम्रो लाउडनिपले गरेको एउटा अध्ययनमा आदिवासी जनजातिको कोणबाट मात्र हेर्यो भने पनि जे जति प्रावधान छ त्यहाँ नभएकोलाई छोड्दियौ आदिवासीको सामूहिक अधिकार त एकरति छैन हैन खोजेको चाहिँ खसी हो भने त्यहाँ चाहिँ कुखुरा चाहिँ दिएको छ हैन अब त्यो कुखुरालाई खसी बनाउनु पर्यो भने त त्यो संशोधन गरेर त पुच्छर संशोधन गरेर पखेटा संशोधन गरेर खसी हुनेवाला छैन भन्दाखेरि त्यहाँ त भएकैमा पनि पाँचवटा प्रावधान नस्लवादी छन् एघारवटा प्रावधान आदिवासी विरुद्ध छन् तेइसवटा प्रावधान विभेदकारी छन् उनपचासवटा प्रावधान बहिष्करणवादी छन् जे छन् तर त्यहाँ नभएका त झन् धेरै छन् आत्मनिर्णय छैन स्वायत्तता छैन स्वशासन छैन मधेसीको कोणबाट पनि त्यही हो दलितको कोणबाट त केही अधिकार छन् तर जम्मै कानुनबाट बनाएर कार्यान्वयन गर्ने भने चाहिँ जम्मै कार्यान्वयन नहुनेहरू मात्र छन् महिलाको अधिकारकोमा पनि समस्यामूलक छ भनिसकेपछि यो जङ्गलै ठिक छैन त्यो जङ्गल चाहिँ लैङ्गिक आधारबाट पनि जातीय आधारबाट पनि हैन अथवा आदिवासी जनजातिको आधारबाट दलितको आधारबाट मधेसीको आधारबाट त्यस्तै गरेर भाषिक आधारबाट धार्मिक आधारबाट धर्मनिरपेक्षताकै कुरा गरे पनि यहाँ गण्डागोल गरेको छ भन्दा यी सबै आधारबाट अन्न अपाङ्गदेखि एलजिबिटीआईको आधारबाट चाहिँ ठिकठाममा राख्न सक्यो भने अनि स्थायी शान्ति अनि बल्ल आर्थिक समृद्धितिर जान सक्यो अब यहाँ के छ भने विश्वमा स्थायित्व शान्ति कहाँबाट आउँछ भन्यो भने दुईवटा विवाद छ एउटा पहिला अङ्ग्रेजीमा किप पोलिटिक्स राइट टु किप इकोनोमिक्स राइट भन्थ्यो आर्थिक कुरा समृद्धिलाई ठिक गर्न पहिला राजनीति ठिक गर भन्थ्यो पछि अहिले पछि आएर के भन्थ्यो त्यसो त नहुँदो रहेछ किप इकोनोमिक्स राइट टु किप पोलिटिक्स राइट तपाईँ आर्थिक कुरालाई ठिक गर्ने हो भने पहिला राजनीतिलाई ठिक गर्ने हो भने अब आर्थिक कुरालाई ठिक गर्नुपर्छ भन्ने कुरा छ तर नेपालमा त्यो दुईटै कुरा गलत हो नेपालमा हुनुपर्ने के हो भने किप कास्ट एथेनिसिटी जात जातिलाई राइट राख किप जेन्डर राइट लैङ्गिक कुरालाई ठिक राख अनि किप यो क्लासलाई पनि राइट वर्गीय कुरालाई पनि ध्यान दिनुपर्छ त्यसलाई पनि राइट राख यो तिनवटा कुरालाई ठिक ठाममा राख्न सक्यो भने हुन्छ तर नेपालको सन्दर्भमा त वर्गीय भन्दा पनि जातीय र लैङ्गिक जुन विभेद छ त्यो इतिहास भरि नै डरलाग्दो रूपमा उपस्थित छ र अहिले झन् बढी डरलाग्दो भएर गएको छ यो संविधानको कार्यान्वयनपछि भन्दा यो अहिलेको संविधानमा यो चार नम्बर पाँच नम्बर प्रदेश यसलाई टुक्राउने कि यसमा गाभ्ने कि नगाभ्ने कि भन्ने कुरा त त्यो अहिलेको एउटा सानो सन्दर्भको रुखको कुरा हो कि लार्जरमा त थारूहरूको त्यत्रो आन्दोलन होइन थारूहरूसँग भएको विगतको सहमति अन्तरिम संविधानको भावनाको आधारबाट मात्र थारूको कुरा गऱ्यो भने पनि थारूहरूको त थरवट प्रदेशको त चाहे त्यो माओवादी द्वन्द्वकालमा माओवादीले उठाएको कुरा होस् चाहे त्यो राज्य पुनर्संरचना अथवा राज्य पुनर्संरचना आयोग समिति जसले गरेको होस् होइन अथवा सरकारले गरेको सहमति हो त्यहाँ त्यो भावनाअनुसार हुनुपर्ने हो भइरहेको छैन अहिलेको तेलले त त्यो भावनालाई समेट्दैन बरु थारूहरूलाई झन् अझ त्यो टिकापुरको घटनामा जे भयो त्योभन्दा पनि अझ उग्रतातिर उग्र परिस्थितिहरू एउटातिर अखण्डवादीले आफ्नो अडान त छोड्ने होइन उतापट्टि थारूहरूको आफ्नो नैसर्गिक मानव अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्नेमा कुनै पनि मानव अधिकारवादी सामाजिक न्यायको पक्षधरहरू कसैले पनि विवाद गर्न सक्दैन भनेपछि एउटा न्याय एउटा अन्यायको बिचमा लडाइँ हुँदाखेरि अन्याय त हार्नु पर्दै नै हुन्छ नि न्याय त अगाडि आउनु पर्दै नै हुन्छ नि तर त्यो आउनु अगाडि अब कति कठिन हुन्छ भन्ने कुरा एउटा छ त्यो त उतापट्टिको भयो तर यतापट्टि गऱ्यो भने फेरि अब एक नम्बर दुई नम्बर तिन नम्बर भएर त नाम पनि भएन त्यो पहिचानको कुरा पनि भएन पहिचान मात्र भएर भएन अधिकारको कुरा फेरि कहाँ आउँछ भन्दाखेरि त नेपालमा त्यो द्वन्द्वको लागि त एकदम त्यो मलजल गरेर उर्वर बनाएको परिस्थिति चाहिँ विद्यमान छ यस्तो किसिमले त्यो द्वन्द्व समाधान हुँदैन तपाईँले यसमा हेर्नुभयो भने संसारमा भएका नेपाल लगायतको
त्यो द्वन्द्वहरूको लिस्ट दिएको छ तपाईँले यसमा हेर्न सक्नुहुन्छ कुन कुन मुलुकमा के खालको द्वन्द्वहरू भयो र केको लागि भएको छ यहाँ हेर्दाखेरि मैले आफूले अध्ययन गरेर हेर्दाखेरि मैले चाहिँ के पाउँछु भने धेरैजसो सन् 2002 81 मुलुकमा 167 हिंसात्मक द्वन्द्वको यहाँ तथ्याङ्क दिएको छ त्योमध्येमा 24 मुलुकमा 91 द्वन्द्व त्यसमा 13 मुलुकमा 30 एकदम हिंसात्मक द्वन्द्व र 12 मुलुकमा 21 अहिंसात्मक द्वन्द्वको कुराहरू छ तर यो सबै द्वन्द्व किन भयो भन्दा आत्मनिर्णयको अधिकार जानेर चाहिँ निषेध गरिएको छ त्यहाँ चाहिँ हिंसात्मक द्वन्द्व भएको छ नेपालमा आदिवासीको आत्मनिर्णयको अधिकार फेरि मधेसीको आत्मनिर्णयको अधिकार यो आत्मनिर्णयको अधिकारलाई निषेध गरेपछि आउने परिस्थिति यस्तै हो त्यही त डाक्टर साहब जस्तो यहाँ अहिले प्रसङ्ग ठ्याक्कै के आयो भन्दाखेरि विशेष गरेर अहिले आन्दोलनको केन्द्रबिन्दु जस्तो बनेको चाहिँ 5 नम्बर प्रदेश चाहिँ अखण्ड हुनुपर्छ भन्ने खालको बढी आक्रोश छ होइन त्यहाँ खास गरेर एउटा खालको क्लस्टर मिलाइयो त्यस कारणले गर्दाखेरि यो तलको भाग र माथिको भागको बिचको द्वन्द्व जस्तो देखियो होइन यो खास गरेर द्वन्द्व समाधानको लागि प्रस्ताव गरिएको हो जस्तो लाग्छ या तपाईँलाई फेरि द्वन्द्वको सिर्जना गर्न खोजेको हो भन्ने तपाईँले जुन खालको भनिरहनु भएको छ नि मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ के भन्दाखेरि यो बुझाइमा बुझाउन नसकेको कारण यो खालको परिस्थिति बनिआएको के लाग्छ तपाईँलाई फेरि पनि तपाईँले रुखकै कुरा गर्नुभयो म चाहिँ जङ्गलको कुरा गर्न रुचाउँछु कि तपाईँले यो क्याट्रिन एड्नी भन्ने द युनिभर्सिटी अफ सेफिल्डले गरेको अध्ययन तपाईँले गुगलमा नि हेर्न सक्नुहुन्छ संसारमा सन् 1900 2008 जहाँ जहाँ सङ्घीयता भयो कतिवटा प्रान्तहरू भएको सफल भयो कतिवटा प्रान्त भएको विफल भए भन्ने यो तथ्याङ्कलाई हामी ध्यानमा दियौँ विश्व यो यसमा कसैको आग्रह पूर्वाग्रह छैन होइन यसले के देखाउँछ भन्दा तपाईँलाई मुलुकलाई अखण्ड नराखेर विखण्डन गरिदियो भने 2-3 प्रदेश बनायो भने 75% विखण्डनको सम्भावना हुन्छ भनेको छ है त्यो देखाएको छ तथ्यले अब 4-7 प्रान्त बनाउनु भयो भने 50% विखण्डनको सम्भावना हुन्छ 4-7 अब तपाईँको पहिलो संविधानमा दिँदाखेरि चाहिँ यो अहिलेको संविधानमा 6 थियो पछि एउटा थपेपछि 7 बनायो 6-7 बनाउनुको यहाँ केही पनि अर्थ देखिँदैन किनभने त्यो 7 मुनि हो 7 मुनिको सफलताको प्रतिशत 50 असफलताको 50 तर सफल कुन बेला हुन्छ र सबैको मन मिलेर काम गऱ्यो भने त्यो सफल हुनसक्छ तर संविधान लागू गर्दाखेरि नै बन्दुक पड्काएर मान्छेको छाती र टाउकोमा गोली हानेर जब बन्दुक के अरे तेर्स्याएर संविधान लागू गरेको छ एउटाले बत्ती बालेको छ अर्कोले बत्ती निभाइरहेको छ भन्यो भने यो त फेलियरमै जान्छ यो त संरचनागत फेलियरै देखाइरहेछ 8-12 बनायो भने 8-12 बनायो भने त्यसको चाहिँ 20% फेलियर असफलताको दर छ त्यो भनेको राज्य पुनर्संरचना आयोगले 10 भौगोलिक र एउटा गैर भौगोलिक भनेर जुन भनेको छ त्यो लागू गर्यो भने त्यो 20% चाहिँ जोखिमको सम्भावना हुन्छ तर जुन राज्य पुनर्संरचना समितिले पहिलो संविधान सभाकोले बनाएको थियो त्यसले 14 सिफारिस गरेको थियो त्यो 13 बढी छ भने असफलताको दर 13% मात्रै हुन्छ एउटा अनि अर्को के छ भने अध्ययनले के देखाउँछ भने तपाईँलाई जति धेरै प्रान्त दियो त्यति द्वन्द्व कम हुन्छ किनभने त्यहाँ केही गरेर द्वन्द्व भयो भने मिलाउनेको द्वन्द्व हुन्छ त्यो टुक्राउनेको द्वन्द्व हुँदैन तर नेपालमा डक्टर जस्तो यहाँ धेरैको के आउँछ भन्दा नेपाल एउटा यति सानो मुलुक छ यति धेरै स्टेटहरू बनाउँदाखेरि प्रदेशहरू बनाउँदा धान्न सक्दैन भन्ने खालको विश्लेषण छ क्या सामान्य त तपाईँले भन्नुभयो 4-7 त्यो तपाईँले 50-50% रह्यो होइन जस्तो यहाँनिर चाहिँ तपाईँले 8-12 प्रदेश छोडिदिनुहोस् नेपाललाई धान्न सकेका छ त्यसको मतलब के त्यसो भन्नेहरूले नेपालै हुनु हुँदैन भने हो त नेपालकै आफैले धानिरहेछ त्यही भारतले पैसा दिएन भने त्यो चाइनाले पैसा दिएन भने त्यही युरोपियनले पैसा दिएन भने त्यही अमेरिकनहरूले पैसा दिएन भने विदेशी दात्री संस्थाहरूले पैसा दिएन भने न नेपालको निजामती सेवा चल्छ न न्यायालय चल्छ न पुलिस आर्मी चल्छ न कुनै पनि केही चल्छ भनेपछि त्यसको अर्थ तर त्यसको अर्थ के होइन भने वास्तविकता के हो भने अहिलेसम्म आर्थिक रूपमा गए गुज्रेको हालत भएको मुख्य कारण के भने केन्द्रीकृत राज्य संरचना भयो त्यसकारण आत्मनिर्णित विकास गर्न दियो भने आर्थिक समृद्धि पनि हुन्छ राजनैतिक स्थायित्व पनि हुन्छ तर आत्मनिर्णित विकास गर्न नदिएर कुनै खास समूह जातको समूह कुनै लिङ्गको समूह कुनै क्षेत्रको समूह कुनै वर्गको समूहले कुनै भाषिक कुनै सांस्कृतिक कुनै धार्मिक समूहले
बाँकी सबैको ठेक्का लिएर म चाहिँ उसको सुख समृद्धि स्थायित्वको लागि काम गर्छु भने भने यो आजको संसारमा हुँदैन त्यो हो कि त्यसकारण आत्मनिर्णय विकासमा यो आधुनिकीकरण पनि होइन यो परनिर्भरताको कुरा पनि होइन अन्तर्निर्भरताको कुरा पनि होइन आत्मनिर्णय विकासमा जान सक्यो भने अनि त्यसले बल्ल यो सबै स्थायित्व र आर्थिक समृद्धिको कुरा ल्याउँछ अनि प्रान्तहरू सक्दैन भन्ने कुरा होइन तपाईँ प्रान्तलाई अधिकार दिनुहोस् होइन प्रान्तलाई अधिकार दिइसकेपछि उसको मानवीय मानव स्रोत पनि छ प्राकृतिक स्रोतहरू पनि छ र मानव र प्राकृतिक स्रोतदेखि बाहेक अरू स्रोतहरूलाई प्रविधिको स्रोतहरू समेत प्रयोग गरेर नयाँ नयाँ किसिमको भनौँ न त्यो आफ्नो आर्थिक उन्नतिका आधारहरू सृजना गर्न सक्छ त्यो गर्न दिए पो हुन्छ त गर्दै दिँदैन त अन्त कहाँ अहिले त यस्तो खालको र्युमर पनि फैलिन थालिसक्यो खास गरेर मान्छेमा एउटा खालको सेन्टिमेन्ट नि यो संहिता भन्ने कुरै ठिक रहन्छ कि किनभने यो वास्तवमा सबैतिर झगडा मात्रै गराउने भन्ने खालको एउटा जबरजस्ती जनमत सिर्जना गर्ने खालको प्रयत्नहरू पनि भएको देखिन्छ क्या राज्य सरकार मिडिया तिनवटा बाहुनवादी पितृसत्तावादी पहाडिया एकाधिकारवादी अनि हिन्दू धर्म संस्कृतिको अधिकारवादी भएपछि हुने नै त्यही हो त्यो त प्रायोजित रूपमा देखाइएको कुरा तपाईँ जस्तो आरक्षण लागू गर्ने अनि ठिक तरिकाले नगर्ने अनि आरक्षण हुँदैन भन्ने अनि समानुपातिक चाहिँ लागू गर्ने अनि समानुपातिक निर्वाचन पहिलो संविधान सभा दोस्रो संविधान सभा अनि अरूमा पनि लागू गर्न खोज्ने अनि गर्ने बेलामा राजनैतिक दलले त्यसलाई विकृत रूपमा प्रस्तुत गरेर अनि यो चाहिँ हुँदैन भन्ने त्यो त एकदम त्योभन्दा अन्यायपूर्ण र गलत कार्य चाहिँ केही पनि हुन सक्छ ठिक तरिकाले गर्यो भने एउटा खालको बुझाइ नि डाक्टर साहब खास गरेर सामान्य त अहिले कस्तो खालको सेन्टिमेन्ट जस्तो देखिन्छ भन्दाखेरि संघीयता भनेको यो प्रदेश र त्यो प्रदेश भनेको यो देश र त्यो देश भने हो भने जस्तो हिसाबले बुझ्ने जुन खालको गलत ढङ्गले बुझ्ने जुन खालको परम्परा रह्यो नि यो मेरो क्षेत्र अखण्ड त्यो मेरो क्षेत्र अखण्ड उता अखण्ड भन्ने खालको जुन खालको कुरा आयो नि प्रदेश यो बुझाइमै कम हो कि राज्यले बुझाउन नसकेको हो या नेताहरूले बुझाउन नसकेको हो या सामाजिक अभियन्ताहरू जो अधिकारको लागि भनेर लागिरहेका छन् उनीहरूले बुझाउन नसक्यो न यो बुझाइको कमका कारणले जनता यो खालको एउटा परिस्थितिमा आइरहेको छ मलाई चाहिँ के लाग्छ भने मूलत बुझाउने काममा मिडियाको धेरै ठुलो हात हुन्छ है अनि मिडियाको भूमिका भनेको वाच डग हुनुपर्छ पब्लिक ओपिनियन क्रिएट गर्दै हुनुपर्छ सोसल वेलफेयरको लागि हुनुपर्छ होइन वेलफेयर फेरि एउटा सीमित अर्थमा तर यहाँ चाहिँ के छ भने मैले पहिलेदेखि भन्दै आएको र सबैले भन्दै आएको चाहिँ के छ भने मिडियाको भूमिका वाच डग भन्दा पनि ल्यापडगको बढी भयो ओके र पब्लिक ओपिनियन क्रिएट गर्ने भन्दा पनि राजनैतिक दलको ओपिनियन क्रिएट गर्ने अथवा प्राइभेट बिजनेस हाउसहरूको ओपिनियनहरू क्रिएट गर्ने रूपमा आएको छ पब्लिक ओपिनियन क्रिएट गर्ने मिडियाको मात्रै भूमिका होइन होला नि डाक्टर साहब जस्तो सामान्य त यो मुलुक यो प्रक्रियामा जाँदैछ भन्ने कुराको जनतालाई सुसूचित गराउने जनतालाई होइन अवेर गराउने काम चाहिँ खास गरेर राज्यको पनि भूमिका होला राज्य छ राज्य पक्कै पनि छ तर जस्तो मिडियाले वाचडगको रूपमा भूमिका खेलिदियो भने पब्लिक ओपिनियन क्रिएट गर्ने हिसाबले खेलिदियो भने त राज्य त उसले घुँडा टेक्नु पर्ने हुन्छ नि त होइन तर राज्यलाई बढी भर्थे कसले गरिदियो भन्दा मिडियाले गरिदियो अब तपाईँले यतापट्टि आदिवासीको मधेसीको अब अरूको अधिकारवादी आन्दोलनहरूको कतिको कैयौँ कुराहरू हुन्छ त्यसको चाहिँ अथवा अधिकारकै कुराहरूलाई अगाडि दिँदैन होइन अहिले तपाईँलाई म एउटा उदाहरण भनौँ तपाईँले मिडियामा कति आउँछ त्यो कि त्यसको बारेमा चर्चा परिचर्चा गर्न चाह्यो भने कति गर्छ होला म एउटा उदाहरण दिउँ अहिले संयुक्त राष्ट्रसङ्घमा के भइरहेको छ भने संयुक्त राष्ट्रसङ्घबाट आदिवासीहरू सञ्चालित होइन आदिवासीहरूले संयुक्त राष्ट्रसङ्घलाई दबाब दिएको दिए निरन्तर रूपमा दबाब दिएको दिएै छ अब त्यो दिने क्रममा के भयो भने सन् 2007 आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र आयो घोषणापत्रमा सबै राज्यहरू नेपाल लगायतको सदस्य राष्ट्रले के स्वीकार गर्यो भने अब आदिवासीहरूलाई हामी युएनको सम्पूर्ण तहहरूमा होइन के अरे त्यो घोषणापत्रमा चाहिँ आदिवासीहरूलाई सबै तहमा सहभागिता अर्थपूर्ण सहभागिताको अधिकार छ भन्यो अनि 2014 विश्व सम्मेलन भयो अनि युएनमा चाहिँ के हुन्छ त त्यसको भन्दा युएनकोले के संयुक्त राष्ट्रसङ्घले के कुरा प्रतिबद्ध व्यक्त गर्यो भने अब संयुक्त राष्ट्रसङ्घको हरेक निकायमा आदिवासीको प्रतिनिधित्व गराउँछु भन्यो होइन अनि त्यो गराउँछ भने कसरी गराउने भन्नु भन्दा अब अहिले के भने एनजिओको रूपमा गराइरहेछ अनि आदिवासीहरू भने त एनजिओ होइन होइन त्यो त जातीय स्वायत्तता सुशासन भएको संस्थाहरू त्यो स्व सरकार सेल्फ गभर्मेन्ट भएको त्यही भएर अहिले युएनमा आदिवासीहरूलाई सेल्फ गभर्मेन्ट भनेर स्वीकार गरेको छ स्वीकार गरिसकेपछि अब प्यालेस्टिनियनले मात्रै अब्जर्भरको स्ट्याटस पाएको छ एउटा दुइटाले
अब प्यालेस्टिनियनहरूले जस्तै आदिवासीहरूको लागि अब्जर्भरको स्ट्याटस दिँदैछ. त्यसको लागि कार्यदल महासचिवले कार्यदल बनाएर अब एक वर्षभित्रमा त्यसको एक डेढ वर्षमा त्यो प्रतिवेदन पेस गरेर कार्यान्वयन हुन्छ. अब अहिले यो डिसेम्बर 14-15 संयुक्त राष्ट्रसँगै यसको आदिवासीहरूसँग त्यो छलफल छ. त्यसमा म आफै पनि भाग लिन जाँदैछु होइन भनेर भन्दाखेरि उतातिर चाहिँ आदिवासीलाई सरकारको हैसियतमा अगाडि लाँदैछ. यतापट्टि चाहिँ आदिवासीहरूलाई अनि मधेसीहरूलाई दलितहरूलाई सबै अधिकारवालाहरूलाई अधिकारविहीन गर्ने प्रपञ्चहरू र अहिले अधिकारविहीन आन्दोलनलाई सुताउनुको लागि सरकारले हालै अब त्यो धेरैको जानकारीमा छैन. कतिपय आदिवासी वकिलहरू मधेसी वकिलहरूको पनि जानकारीमा नभएको के रहेछ भन्दा सङ्गठित अपराध ऐन भन्ने पास गराएर छ. त्यो सङ्गठित अपराध ऐनमा कुनै पनि व्यक्ति कुनै पनि त्यो कानुन त स्वीकृत भएको सङ्गठनमा बाहेक अरूमा काम गऱ्यो भने र साम्प्रदायिक सद्भावहरू बिथोल्न अथवा अरू त्यस्तै कामहरूमा लागेको राज्यलाई लागेको खण्डमा उनलाई जे पनि गर्न सक्ने रहेछ भनेपछि अब यो भनेको के यसले त समस्यालाई झन् बल्झाउने र अन्तत यो स्टेटकोमा तपाईँले एउटा ध्यान के दिनुहोस् भने यो क्रिटिक अफ द स्टेट भन्ने किताब चाहिँ जेन बार्टलसनको यो अब बाहिर प्राज्ञिक बहस कस्तो छ भने यो राज्य भनेको एउटा जिउँदो सङ्ग्रहालय हो होइन जिउँदो सङ्ग्रहालय हो कसैको लागि. अब कसैको लागि के हो भने स्टेट राज्य भनेको फ्याँकिनै दिने चिज हो राज्यलाई राख्नु हुँदैन भन्ने पनि छ. अब कसैले के भन्छ भने राज्य भनेको रिसाइकल गर्ने हो यसलाई पुनर्उ गर्ने हो कि अनि अर्को यसलाई डिजल्भ गर्ने हो यसलाई घोल दिने हो भनेर अब स्टेट नै आवश्यक छ कि छैन भन्ने डिबेटहरू चलिरहेको छ भने यहाँ अखण्ड र विखण्डको कुरा गर्दा ध्यान दिने कुरा के भने कुनै पनि सरकारले कुनै पनि राज्यले कुनै पनि ठाउँमा म चाहिँ विखण्डन गर्छु भने विखण्डन भएको छैन है. त्यो विखण्डन गर्ने बेलामा विखण्डन गर्न दिँदैन भने विखण्डन नभएको अवस्था छैन. विखण्डन गर्न चाहने राजनैतिक शक्तिहरू आयो भने त्यो अटोमेटिकली विखण्डन. भारतमै हेऱ्यो भने भारतले के पाकिस्तान चाहेको थियो र अनि पूर्वी र पश्चिम पाकिस्तान भए बेलामा के बङ्गलादेश खोजेको थियो र भन्दा एकपछि अर्को विखण्डनको कुरा त आउँछ नि होइन. त्यहाँबाट विखण्डनको कुरा लेख्दैमा रोकिने नलेख्दैमा नहुने भन्ने कुरा होइन होइन. तर कुरा के हो भने विखण्डनबाट एउटा सामूहिक धारमा आइरहेको कुरालाई सामूहिकतालाई अगाडि लाने हो भने मन चाहिँ त मिल्नु पऱ्यो नि. त्यो मन मिल्नलाई विभेदहरू न्यूनीकरण हुनु पऱ्यो सकेदेखि अन्त्य हुनु पऱ्यो र एक अर्काप्रति सम्मान हुनु पऱ्यो र अधिकारप्रति एक अर्काले अर्कोको अधिकारको लागि आफूले ज्यान दिनु पऱ्यो भनेपछि अब यहाँ चाहिँ के छ भने आफ्नो अधिकार चाहिँ अधिकार अर्काको अधिकार चाहिँ अधिकार होइन भन्ने भावना देखाए जस्तो गर्दै तर जसको अधिकार नहुनुपर्ने उसले अधिकारको दाबी गर्ने अनि जसले अधिकार पाउनुपर्ने उसले अधिकारै नपाउने परिस्थिति भयो भने त त्यो त अप्ठ्यारो भइगयो. त्यही त डाक्टर साहब यो जुन एउटा खालको जटिलता छ होइन अहिले खास गरेर झन् झन् संविधान आइसकेपछि साँच्चै नै एउटा मुलुकमा नयाँ परिवेश भन्दा अघि डाक्टर साहबले भन्नुभएको जस्तो अर्थात् डाक्टर साहबले भन्नुभएको भन्दाखेरि कसैको उद्धृत गरेको जस्तो मुलुक साँच्चै नयाँ समृद्धिको दिशातिर आर्थिक उन्नतिको दिशातिर जाला भन्ने धेरैको अपेक्षा पनि थियो. त्यो धेरै नभन्नुको स्वभाव धेरै भनेको त्यो धेरै भनेको संसदको प्रदेशको संसदको सङ्ख्याको हिसाबले मैले मात्रै भन्नु खोजेको र अर्को अर्को हिसाबले बुझ्ने हो भने अबको समस्याको समाधान के हुने त भन्नुहोस् त. अब फेरि पनि अब मुलुक द्वन्द्वतिर जाने मुलुकमा एउटा मुठभेड नै सिर्जना हुने सबै एकअर्काप्रति सम्मानको भावना जागृत नहुने परिस्थिति भन्दै गयो भने हामीले गरेको समृद्धिको समृद्ध मुलुक कहाँ भन्ला भन्नुहोस् त. अब समाधान के हुन्छ. समाधान भनेको योभन्दा अगाडि नै समाधानको लक्षणहरू आइसकेको थियो तर त्यो सबैलाई अब मेट्दै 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 अब समाधान नहुने दिशातर्फ प्रमुख राजनैतिक दलहरू खास गरेर नेकपा एमाले अनि काङ्ग्रेस अनि अहिले आएर नेकपा माओवादी पनि यो तिनवटाको प्रयत्न चाहिँ त्यतापट्टि भयो. समाधान कहाँनिर छ भन्यो भने कहीँ अन्त जानै पर्दैन. 601 सदस्यहरूले संविधान सभाका सदस्यहरूले स्वीकार गरिसकेको होइन सबै राजनैतिक दलहरूले स्वीकार गरिसकेको त्यो र त्यो त्यहाँबाट आएको अन्तरिम संविधानमै त्यो लिपिबद्ध छ एउटा अनि पहिलो संविधान सभामै पनि भए गरेका कामहरू त्यसमा पनि छन्. त्यो भनेको के भने अन्तरिम संविधानमा भनेको थियो नि त यो त्यो आदिवासी जनजाति मधेसी आन्दोलनको स्वायत्तताको चाहनालाई सम्बोधन हुने गरी अनि राज्यको पुनर्संरचना गरिनेछ भनेर लेख्ने
होइन अनि गर्दै बेलामा यस्तो गर्दै अनि त्यस्तै गरेर पहिचान चाहिँ प्राथमिक आधार हुन्छ अनि सामर्थ्य चाहिँ सहायक आधार हुन्छ भन्ने अनि अहिले आएर फेरि यस्तो गर्दै भनेपछि तपाईँ कतिपय समस्याको समाधान त निश्चित रूपमा त्यो अन्तरिम संविधानमा थियो तर त्यहाँ बिउ मात्रै थियो त्यसलाई चाहिँ एउटा भनौँ न रुख र जङ्गल बनाउनु पर्ने आवश्यकता थियो त्यो बनाउनुको सट्टामा बिउलाई नै भुट्ने काम भयो त्यो बिउ नै भुटिसकेपछि अब त्यसमा त टुसा पनि आउँदैन होइन त्यसकारण अब फर्केर अन्तरिम संविधानमा जे प्रतिबद्धताहरू थियो न्यूनतम हो त्यो अधिकतम होइन त्यसलाई अब अगाडि बढाएर मधेसीको स्वायत्तताको चाहना आदिवासी जनजातिहरूको स्वायत्तताको चाहना दलितहरूको आफ्नो अधिकार र अब गैर भौगोलिक क्षेत्र खोजेको अवस्थामा गैर भौगोलिक क्षेत्रको चाहनाहरू होइन त्यस्तै गरेर महिलाहरूको लैङ्गिक समान अधिकारको चाहनाहरू अनि त्यस्तै गरेर तेस्रो लिङ्गीहरूको समान अधिकारको चाहनाहरू अन्न अपाङ्गहरूको अन्न अपाङ्गताबाट जुन खालको विभेदहरू भयो त्यो विभेदबाट मुक्त हुने चाहनाहरू यी र भाषिक चाहनाहरू होइन धर्मनिरपेक्षताको चाहनाहरू समान धार्मिक अधिकारको चाहनाहरू यो सबै चाहनालाई समेटेर अगाडि जान सक्यो भने हामी निश्चित रूपमा त्यो राजनैतिक स्थायी शान्ति पनि र अर्कोतिर समृद्धतातिर पनि जान सक्छौँ तर अहिले जे भइरहेको छ त्यसले के देखाइरहेछ भन्दा सङ्कटपछि सङ्कट सङ्कटपछि सङ्कट अनि समस्याको एकदम त्यो जेलिँदै तपाईँले भन्नुभएको थियो जेलिँदै गइसकेपछि अनि एउटा बिन्दुमा आउँछ त्यो परिवर्तन नभई नहुने अवस्था आउँछ त्यो भनेको एकदम ठुलो रक्तपातपूर्ण हिंसात्मक अवस्थाबाट जान्छ कि त्यो शान्तिपूर्ण तरिकाले त जाने अवस्थै देखिँदैन डरलाग्दो कुरा त्यही हुन्छ डाक्टर साहब यहाँले समय दिनुभयो संवादका लागि तपाईँलाई पनि धन्यवाद धन्यवाद छ दर्शकबिन हामी कामना गरौँ खास गरेर मुलुकमा शान्तिपूर्ण ढङ्गले सबैको अधिकार स्थापित होस् मुलुक समृद्ध बनोस् हामी पनि त्यही अपेक्षा गर्छौँ आजको समय सकिएको छ भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार।